मैले नियम अनुसार काम गरेँ मैले कसरी खाते तपाईँ पब्लिकले सुनिरहेछ त्यो कुरा नगर्नु तपाईँलाई होइन त्यो कुरा होइन बहिनी एउटा कुरा बुझ्नु म कन्ट्रीलाई आएको मान्छे म कसैलाई अन्याय गर्दिनँ मैले जे भन्नु तपाईँलाई मैले राम्रैसँग भने तपाईँले मलाई पाले कति दिन खाना दिनुभयो मलाई ल भन्नु न एकछिन बस्नु होइन होइन तपाईँ मेरो अफिसमा हिँड्नुहोस् तपाईँ मेरो अफिसमा हिँड्नुहोस् त्यो कुरा सुन्नुहोस् होइन तपाईँले के सुरक्षा भन्नुभयो यत्रो यसरी पसिना काटेर मात्रै खटिरहेको तपाईँलाई गाडी चाहिँ मैले रोकाएर पठाएँ भने मलाई खाँदै भन्ने आउनु अझै आउनु भयो होइन प्लिज हजुर हिँड्नुहोस् होइन म आउनु तपाईँलाई सोध्नु छैन मेरो हात खडा छ ल हिँड्नुहोस् बढी कुरा नगर्नुहोस् हिँड्नुहोस् तपाईँ राजनीतिक नेता रहेछ चुनाव भाड्न आउनुभएको तपाईँ हिँड्नुहोस् चुनाव भाड्न आउनुभएको मलाई थाहा भइसक्यो ल हिँड्नुहोस् तपाईँ अनि के भयो गुड खानु भएको छ अन्न खानु भएको छ गुड खानु भएको छ तपाईँले राज्यलाई खटाएको मलाई तपाईँले खटाएको तपाईँको घरको नोकर म कसलाई खाते भने कुन हिसाबमा खाते भन्नुभयो 2 करोडका मान्छेहरू मलाई खाते भन्ने लाज लाग्दैन शरम छैन यत्रो मान्छे खटिरहेछ खाते भन्दै हिँड्ने हिँडेको ल बकवास मान्छे पुलिसको तलब खाएको रे हामीले तलब हामीलाई खुवाएको रे बकवास कुरा गर्ने के को कन्ट्रीको कुरा गर्नुहुन्छ तपाईँ मान्छे चिनेर कुरा गर्नुहोस् तपाईँलाई मैले नराउनु भनेको थिएँ तपाईँलाई गाडीमा चढाउनु पाएन भने तपाईँले हामीलाई खाते भन्ने रोडमा उभिएर ड्युटी गर्ने पुलिसलाई खाते भन्ने कुन औकातले भन्नुभयो तपाईँलाई कसले मुख चढाएको थियो हेर्नु त यस्तो होइन खाते भन्दै हिँडेको के पुलिसलाई खाते भन्नु पब्लिकले सुने म तपाईँलाई अफिसमा लान्छु होइन अफिसमा हिँड्नु मेरो अफिस हिँड्नुहोस् उहाँले के भन्नु हामीले दिएको तलब खाएर अन्त्य सडक लाग्छ खेलीबेटी भएर यत्रो कन्ट्री लाग्ने मान्छेलाई मिल्छ यस पब्लिक सर्भेन्टलाई कहिले यसरी त्यही माथि चुनावको दिन गाली चाहिँ गर्नु